नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं यसै क्रममा आज हामी स्थानीय तहको निर्वाचन दुई चरणमा गरेर सम्पन्न भएको छ त्यो निर्वाचनले चयन गरेको महिला नेतृत्व अनि त्यो महिला नेतृत्वको आगामी दिनमा चुनौतीहरु के छन् भन्ने बारेमा आज हामी राजनीतिक धारणा बुझ्ने हिसाबले कुराकानी गर्दै छौ यो विषयमा कुराकानी गर्न आज हामीसँग मुख्य तीन राजनीतिक दल नेकपा एमाले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका महिला नेत्रीहरु हुनुहुन्छ उहाँहरु हुनुहुन्छ गोमा देवकोटा उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ अखिल नेपाल महिला संघ यहाँलाई स्वागत छ कार्यक्रममा त्यसैगरी पुष्पा भुसाल हुनुहुन्छ उहाँ केन्द्रीय सदस्य नेपाली कांग्रेस यहाँलाई पनि स्वागत छ कार्यक्रममा अनि अर्का अतिथि हुनुहुन्छ अमृता थापा उहाँ अध्यक्ष हुनुहुन्छ अखिल नेपाल महिला संघ क्रान्तिकारी यहाँलाई पनि स्वागत छ धन्यवाद दुई चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो 617 तहको निर्वाचन भयो 616 को परिणाम पनि आयो त्यसमा करिब 90% महिलाहरू चाहिँ उपप्रमुख या उपमेयर या उपाध्यक्ष भनौं न त्यसमा हुनुहुन्छ भने समग्रमा महिला नेतृत्व 28,000 भन्दा बढी आएको छ जुन करिब कुल नेतृत्वको 40% भन्दा बढी हुन्छ तपाईको पार्टीले महिला नेतृत्व जुन चयन भएको छ नि दुई चरणको निर्वाचनबाट यसलाई कसरी लिन्छ हामीले जुन सोचेका थियौं 50% महिला र पुरुषमा बराबर चाहिँ उम्मेदवारी उठाउनु पर्छ भनेर तर हामीले त्यति उठाउन सकेनौं उपमेयरमा हामीले 40% चाहिँ महिलाहरू उपमेयर दिन सक्यौँ र मेयरमा जति हामीले सोचेको हामीले दिन सकेनौँ हामीले फेरि पनि पार्टीलाई भनेका छौँ त्यस्तो अब आइन्दा चुनावमा त्यस्तो नहोस् र हाम्रो जुन आन्दोलन छ हिजोको आन्दोलन महिलाहरूको आन्दोलन त्यो आन्दोलनको लागि अलिकति सफलीभूति त भयो तर जुन हामीले आन्दोलनको इतिहास हो हामीले हाम्रो लक्ष्य हो त्यो लक्ष्य चाहिँ हामीले अझै पनि पुरा गर्न सकेका छैनौँ र हाम्रो आन्दोलन भनेको 50% नै हो तपाईँ सन्तुष्ट हुनुहुन्छ यो नेतृत्व जुन हामीले पायौँ नि त्योबाट नेतृत्व प्रमुखमा चाहिँ सन्तुष्ट छैनौँ हामी समग्रमा समग्र रूपमा त सन्तुष्ट सन्तुष्ट पार्टी नै पार्टी पंक्ति नै सन्तुष्ट छ त्यसमा पार्टी पंक्ति त अब सन्तुष्ट हुने नै भयो तर महिला पंक्ति चाहिँ त्यति अझै पनि हामीले प्रमुखहरू प्राप्त हामीले भने जस्तो नपाएको हुनाले सन्तुष्ट अझै पनि छैन प्रमुखमा हामीले 90% जिते पनि समग्र रूपमा जिते पनि उपाध्यक्षमा जिते पनि तर प्रमुखमा चाहिँ सन्तुष्ट हामी छैनौँ पुष्पा भुसालज्यू नेपाली काङ्ग्रेसले चाहिँ यो महिला नेतृत्व जुन स्थानीय तहको निर्वाचनबाट पाएको छ त्यसलाई आफ्नो पार्टी पंक्तिबाट आएको र समग्र समाजबाट आएको एउटा चाहिँ राष्ट्रिय चित्रलाई चाहिँ कसरी लिएको छ नेपाली काङ्ग्रेसले मलाई लाग्छ सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने नेपालको राष्ट्रिय राजनीतिमा राजनीतिक पार्टीहरूको अगुवाईमा नेतृत्वमा मुलुकले जुन परिवर्तन प्राप्त गर्यो एउटा राजनीतिक रूपान्तरणै भयो त्यसमा गणतन्त्र सङ्घीयता र समावेशीकरण यो तिनवटा मुद्दालाई प्राथमिकता पनि दिएको थियो र त्यही अनुसार संविधान सभाले संविधान पनि बनायो र कानुनहरू पनि बन्यो र त्यसैलाई संस्थागत गर्नको लागि कार्यान्वयन गर्नको लागि अहिले स्थानीय सरकारको निर्वाचन भयो र निश्चय नै हिजोको दिनमा संविधान सभाको निर्वाचनमा समानुपातिक र प्रत्यक्षबाट मिश्रित निर्वाचन प्रणालीबाट लगभग 33% महिलाहरू संविधान सभामा पुगेको र त्यो उपलब्धि मैले किन भन्छु भने त्यसले बनाएको कानुन त्यसले दिएको निर्देशन अनुसार आज स्थानीय निकायमा महिलाहरू जुन एउटा स्थानीय सरकारको प्रमुख र उपप्रमुखमा उम्मेदवारी प्राप्त गर्नु र जनताको माझमा गएर आफ्नो नेतृत्वको निखारलाई मतको माध्यमबाट आफूलाई स्थापित गर्ने जुन अवसर हरेक राजनीतिक दलहरूले महिला उम्मेदवारहरू बनायो र त्यसमा पनि निश्चय नै हामीले खोजेको सोचेको प्रमुख वा अध्यक्ष मेयर र अध्यक्ष र उपमेयर र उपाध्यक्षमा कम्तीमा पार्टीहरूले 50% आरक्षणै गरिदिएर त्यहाँ महिलाहरूको प्रतिनिधित्व होस् र जनताको माझमा जान पाऊँ भन्यो तर यो मलाई लाग्छ राजनीति भनेको निरन्तर लडिराख्ने प्रक्रिया पनि हो पार्टीभित्र पार्टी बाहिर र अहिलेको समग्र उपलब्धि हेर्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा मलाई लाग्छ यो धेरै ठुलो अवसर पनि हो महिला नेतृत्वको लागि र धेरै ठुलो चुनौती पनि हो जुन एउटा वातावरण एउटा चाहिँ अवस्था राजनीतिक वातावरण बन्यो त्यो आफैमा एउटा ठुलो उपलब्धि ठान्नुभयो
त्यसपछि हिस्सा जुन छ नि समग्रमा हामीले पाएको जनप्रतिनिधिको हिस्सामा महिलाको हिस्सा चाहिँ 40% जस्तो देखिन्छ त्यहाँ 40% भन्दा बढी नै हुन्छ त्यसलाई चाहिँ कसरी लिन्छ त्यसलाई चाहिँ कसरी लिए भने मैले फेरि पनि दोहोराए यो भनेको प्रत्यक्ष निर्वाचन प्रणालीबाट महिला नेतृत्वहरू हाम्रो जस्तो एउटा परम्परागत पितृसत्तात्मक समाजमा महिला नेतृत्व स्थापित हुने अवसर प्राप्त भयो र मलाई चाहिँ यो संघर्ष त अगाडि पार्टी भित्र पनि पार्टी बाहिर पनि विभिन्न पार्टीका महिला नेत्रीहरू यसलाई साझा सवालको रूपमा अगाडि बढाएर भोलिको स्थानीय निर्वाचन होस् कि भोलिको प्रदेशको चुनाव होस् वा भोलिको सङ्घीय चुनाव होस् त्यसमा पनि महिलाहरूलाई बढीभन्दा बढी उम्मेदवारी दिनु पर्दछ भनेर त्यसको लागि यो आधार स्तम्भ तयार भएको छ मलाई सन्तुष्ट हुनुहुन्छ यो महिला नेतृत्व हामीले जुन पायौं मलाई के लाग्छ भने अब एकदम पुरानो पार्टी अब नेपाली काङ्ग्रेस भनेको एउटा पुरानो परम्परागत एउटा दृष्टिकोण बोकेको पार्टी र मुलुकको ठुलो परिवर्तन भयो तर पार्टीभित्र एउटा सोच मान्यता त पुरानो केही अवशेषहरू त बाँकी हो तर त्यसको बावजुद पनि हामीले अब मेयरमा र अध्यक्षमा महिलाहरू जुन रूपबाट दिन चाहेका थियौँ पार्टीभित्र पनि यसको लागि धेरै ठुलो आवाजहरू उठाएका थियौँ त्यो अनुसार चाहिँ हामी सफल हुन सकेनन् तर मलाई के लाग्छ भने अब गएका जस्तो 2.6 महिला र अझै फेरि पनि चुनाव बाँकी छ त्यसमा गएका मेयर र प्रमुखमा अध्यक्षमा गएका महिला नेतृत्वहरूले आफ्नो सफलतापूर्वक त्यहाँ आफ्नो भूमिकालाई सम्पन्न गर्ने बित्तिकै भोलिको लागि त्यो हामीलाई उदाहरण हुन्छ र अर्को चुनावमा मलाई लाग्छ अहिले जुन तपाईँले पनि भन्नुभयो 90% उपप्रमुख वा उपमेयरमा महिला नेतृत्वहरू जित्नुभएको छ र उहाँहरूको लागि पनि धेरै ठुलो अवसरहरूको रूपमा रहेको छ र आफ्नो भूमिकालाई जनताको माझमा र पार्टीभित्र स्थापित गर्ने बित्तिकै मलाई लाग्छ भोलिको लागि प्रमुख पदमा जानको लागि बाटो खुलेको छ सन्तुष्टि भन्ने हो भने अब जुन चाहेको सन्तुष्टि त हामी पनि प्रमुख पदमा हरेक स्थानीय सरकारको प्रमुख जसले लिड गर्छ त्यहाँको सरकार त्यहाँ महिलाको उपस्थिति प्रतिनिधित्व पहुँच हामीले हेर्न चाहेका थियौँ तर समग्रमा हेर्ने हो भने नेपाललाई भनौँ दक्षिण एसिया वा एसियन मुलुक वा विश्वमै उदाहरणको रूपमा हेर्ने हो भने स्थानीय सरकारमा नेपाल एउटा उदाहरणको रूपमा हामीले अरू ठाउँले पनि यहाँ आएर कसरी यत्रो प्रमुख उपप्रमुखमा महिलाहरू भए भनेर त्यो पनि के भने पावरफुल फेरि एकदम शक्ति सम्पन्न महिलाहरूले अवसरहरू प्राप्त गरेकोलाई यसलाई हामी लेसन लर्नको भनौँ यसलाई पाठ पनि हामी सिक्दैको छौँ र यसलाई हामीले अवसर र उपलब्धिको रूपमा पनि लिएका छौँ तपाईँको पार्टीले चाहिँ यसलाई चाहिँ कसरी लिन्छ महिलाको उपस्थितिको हिसाबले चाहिँ जुन आएको छ मैले यसलाई चाहिँ दुईवटा आँखाले हेरिरहेको छु पहिलो कुरो चाहिँ निरन्तरताको हिसाबले हेर्दाखेरि यो हामीले 1990 सालतिर भोटिङ राइटको लागि हाम्रा महिला नेतृत्व लड्दै गर्दाखेरि चाहिँ एउटा छेँड त्यसपछि 46 सालमा आएर संविधानमै अथवा कानुनमै चाहिँ 5-6% मात्रै महिला उम्मेदवार उठाउनुपर्ने सन्दर्भमा त्यसरी हेर्दा यो एकदम ड्रास्टिक चेन्ज जस्तो 40 माथि नै महिला सहभागिता यहाँ पूर्ववक्ता नेत्रीहरूले पनि राख्नुभयो कि यो चाहिँ एसियामै विश्वमै पनि उदाहरणीय जस्तो यसरी हेर्दा तर हामी आफैले विकास गर्नुपर्ने हो हामीले के ठान्छौँ अहिले 21 शताब्दीमा भने हामी समाज रूपान्तरणको आन्दोलनमा चाहिँ काँधमा काँध हातमा हात मिलाएर पुरुष साथीहरूसँग अगाडि बढ्न चाहन्छौँ भन्ने हिसाबले चाहिँ फेरि हामी यसमा चाहिँ पूर्ण सन्तुष्ट चाहिँ हामी हुन सक्ने स्थिति छैन पार्टीभित्र मात्रै कि समग्र राष्ट्रिय चित्रण नै हेर्दाखेरि राष्ट्रिय चित्रलाई नै हेर्दाखेरि समग्र राष्ट्रिय हेर्दाखेरि यसमा हामीले राजनीतिक आन्दोलनको हिसाबले राजनीतिक उपलब्धिको हिसाबले हामी अहिले आइपुगेका छौँ यो 40% माथि यसमा पनि थुरो सङ्घर्ष भयो त्यसमा अगाडि निरन्तरताको लडाइँ भयो एक दशकदेखि यताको चाहिँ त्यो क्रमभङ्गताको लडाइँबाट आउँदाखेरि यो ड्रास्टिक चेन्ज हुनेतिर आएको छ त्यो राजनीतिमा मात्रै भएको छ अहिले त्यसको सामाजिक आर्थिक सांस्कृतिक पक्ष त अब बल्ल सुरु हुनेवाला छ त्यसकारण जति सम्भावना बोकेर यो चिज आएको छ उति नै चुनौती सहितको चाहिँ बाँकी दिनहरू महिलाका अगाडि छन् महिला नेतृत्वको लागि राजनीतिक आन्दोलनमा त्यसो भए जुन समग्र राष्ट्रिय चित्रलाई नै महिला नेतृत्व जुन हामीले स्थानीय तहमा छनौट गऱ्यौँ चुन्यौँ होइन त्यति हामीले खोजे जस्तो चाहिँ होइन अझ बढाउनु पर्छ अझ बढाउने ठाउँ थियो छ भन्ने किसिमको तपाईँले जुन जवाफ दिनुभयो त्यसो भए कहाँनिर चाहिँ हाम्रो रिक्तता रह्यो त कहाँनिर चाहिँ हामीले बढाउन सक्ने ठाउँलाई बढाउन सकेनौँ जस्तो लाग्छ तपाईँलाई ओडादेखि नै हेरौँ होइन त्यहाँ अध्यक्ष 80% महिला उठाउनुपर्छ भन्ने कुनै बाध्यात्मक स्थिति थिएन दुईजना सियोर थियो त्यो दुईजना भित्र पनि भयो के भने त्यो 5 मध्ये एकजना दलितबाट पुरुष या महिला जो भनी तर महिला चाहिँ सुरक्षित हुनुपर्थ्यो महिलामा दलित या महिला जो सुकैबाट जान सक्ने बनाएको भए पनि हाम्रो कोटा कति 200 केही सदस्य सङ्ख्या त्यहीँबाट पनि हाम्रो त्यो टेक्निकल रूप पनि ग्याप भएको छ एउटा धरातल यथार्थले केही भनेपछि महिला दलित महिला मात्रै नमानेर दलित समुदाय भन्ने राखिदिएको एउटा 5 मध्ये एउटा सदस्य दलित समुदायबाट पुरुष या महिला भए जो पनि हुने हुन्थ्यो भने महिला 2 भनिदिएको भए त्यो 2
एकजना महिलाबाट पनि दलित आउन नि सक्थ्यो अथवा जोसुकै आउन नि सक्थ्यो भनेपछि त्यो कानुनी रूपमा नै हाम्रो त्यहाँनिर एउटा रिक्तता चाहिँ रह्यो त्यसपछि चुनावको सन्दर्भमा चुनावी माहौल त्यो उम्मेदवारहरू उठाउने सिलसिलामा पनि कहीँ कहीँ रह्यो जस्तो प्रमुख सन्दर्भमा आउँदाखेरि महिलाहरूलाई उपप्रमुखमा मात्रै सुइटेबल होला जस्तो भयो त्यसको अर्थ हामीले फेरि अहिले के पनि भएन भन्दैनौँ कि उपप्रमुख भए पनि हामीले यति धेरै उपप्रमुखहरू पाएका छौँ कि उसले भोलि प्रमुखको त्यसपछि प्रदेश सभादेखि उसले आफ्नो ग्राउन्ड बनाउँदैछ उसले आफूलाई त्यहाँ निखार्दैछ कि मैले पनि समाजको रूपान्तरण गर्ने अभियानमा चाहिँ योगदान दिन सक्छु भन्ने कुरामा चाहिँ निखार दिँदै गरेको हुनाले यो ब्याकग्राउन्ड त ठुलो भयो तर फेरि बराबर नागरिक हुन्छ नि त्यो हिसाबको अझै भएको छैन भन्ने अवस्था मैले भने पुष्प म्याडम तपाईँलाई चाहिँ हाम्रो रिक्तता कहाँनिर रह्यो जस्तो लाग्छ पितृसत्तात्मक समाज जसले गर्दा अहिले महिलाहरूले एकदम कम उम्मेदवारी प्रमुखमा पाए दोस्रो पार्टीभित्रको सङ्गठनको निर्णय गर्ने ठाउँमा पुरुषहरूको बाहुल्यता रहेको हुनाले त्यहाँ चाहिँ अब पुरुषहरूले निर्णय गर्ने ठाउँको निर्णयकर्ता भएको हुनाले महिलाहरू न्यून भएको हुनाले दोस्रो त्यो ग्याप तेस्रो के देखिन्छ भने अत्यन्त 20 वर्षपछि भएको निर्वाचन जसले गर्दाखेरि लामो समय राजनीति गर्नेमा देखिने हो भने अगुवाईमा पुरुषहरू हामी राजनीति गर्छौँ हामीलाई यो ठाउँ चाहिन्छ हामी योग्य छौँ भन्ने एउटा मनोवैज्ञानिक साइकोलोजिकल त्यो असर चाहिँ पुरुष नेताहरूमा पनि छ र चौथो के देखियो भन्दाखेरि अहिलेको स्थानीय सरकारलाई यति धेरै पावर र यति धेरै सिंहदरबारको अधिकार र शक्ति हामीले गाउँमा र नगरमा पठाइयो त्यसले गर्दाखेरि धेरै पावरफुल स्थानीय सरकार र के देखिन्छ भने महिलाहरू सामाजिक परिवर्तनको लागि नेतृत्वमा जान खोजेको किनभने हाम्रो अमृताजीले भने जस्तै हाम्रो सामाजिक संरचना सामाजिक रूपान्तरण यो परम्परागत मूल्य मान्यतालाई त परिवर्तन गर्नु छँदैछ सँगसँगै महिलाहरूको आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन पनि अत्यन्त आवश्यक छ जसले महिलाहरूको यो विभेद र हिंसालाई समाप्त गर्छ र त्यसको लागि पनि महिलाहरू राजनीति गर्नुपर्ने तर पुरुषहरूको राजनीति के भने पावरको लागि सत्ताको लागि शक्तिको लागि भन्ने देखियो त्यो परम्परागत त्यो अभ्यासले त्यो देखायो हो म्याडमलाई म त्यही प्रश्न सोधेँ उहाँहरूले भनेका बाहेक अरू थप केही रिक्तताहरू तपाईँ देख्नुहुन्छ कि तिनै हुन् पनि हुनु एउटा सामन्ती चिन्तनबाट हुर्केको यो समाज महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण पनि अलिकति कम छ त्यस कारणले महिलाहरूलाई कसरी नेतृत्वमा पुर्याउने भन्ने अहिले पनि हामीले यसो चुनावमा हेर्दाखेरि धेरै मेयर उठाठामा महिलाहरू हार्नुभएको छ उपमेयर पुरुषले जितेको छ उपमेयर महिलाले हारेको छ यो चिन्तन छ कि महिलाहरूले नेतृत्व गर्न सक्दैन त्यो ठाउँमा गएर त्यो चिन्तनलाई चाहिँ एउटा पछार्नको लागि महिला नेतृत्व त्यो ठाउँमा पुग्नको लागि अघि नै पुष्माजीले भनिसक्नुभयो केन्द्रीय कमिटीमा हाम्रो बहुमत छैन स्थायी कमिटीमा हाम्रो बहुमत छैन त्यहाँ पुरुषहरूको चाहिँ बाहुल्यता छ त्यो चिन्तनबाट चाहिँ पुरुषहरूको जुन मानसिकता हो त्यो हटेको छैन महिलाहरूलाई बेसीभन्दा बेसी चाहिँ नेतृत्वमा पुर्याउने जुन एउटा उपलब्धि एउटा प्राप्ति पनि भयो होइन अनि केही रिक्तताका कुराहरू पनि हामीले गर्यौँ त्यसका कारणहरू पनि हामीले बतायौँ योबाट यो दुई चरण स्थानीय तहका हामीले जुन 617 स्थानीय तहको निर्वाचन गऱ्यौँ नि 616 परिणाम आएको छ एउटाको बाँकी छ भरतपुर महानगरपालिकाको यसको सिकाइ चाहिँ के भयो नेतृत्वमा हामीले जसरी लान सकेनौँ त्यो नेतृत्वमा र उपप्रमुखहरूमा व्यापक हामीले सदस्यमा अघि चाहिँ अमृताजीले पनि भन्नुभयो हामीले जुन दलित महिलाहरू हामीले अहिले पनि दोस्रो चरणको तेस्रो चरणको चुनावमा हामीले खोज्नुपर्ने स्थिति हुन्छ त्यसलाई चुनौतीहरू पनि अब थुप्रै छन् होइन अब सिक्ने भन्दाखेरि पनि अब सिकाइ के हो भन्दा पनि हामीले चाहिँ महिलाहरूलाई अब कसरी स्थापित गर्ने नेतृत्वमा नेतृत्वमा कसरी यो चुनौती ठुलो छ उहाँहरू चाहिँ अहिले चाहिँ उपप्रमुख र न्यायाधीश हुनुभएको छ थुप्रै मुद्दाहरू छन् थुप्रै चुनौतीको मात्रामा आउँछु खास गरी सिकाइको केसमा चाहिँ हामीले जति महिला नेतृत्व चाहिँ चुन्न सक्थ्यौँ त्यो हाम्रै पार्टीको कारणले गर्दा अर्थात् हाम्रो कानुनी केही त्रुटिले गर्दाखेरि हाम्रो सामाजिक चिन्तन र सोचले गर्दाखेरि हामी महिला आन्दोलनमा अगाडि बढेका महिलाहरू हामी सम्पूर्ण ठाउँमा तर त्रुटि त भयो नि अघि जस्तो उहाँले अमृता थापाले पनि उठाउनु भयो कि त्रुटि भएको छ पार्टीको पनि मैले अघि पनि कानुनको पनि अलिकति त्रुटि देखियो नि त जस्तो दलित महिला भनेर भन्यो दलित महिला नभएको ठाउँमा हामीले गुमायौँ राखेको हामी गयौँ हामी डेलिगेसन गयौँ विकल्प दलित महिलाहरू कति ठाउँमा पाइँदैन अहिले 200-300 महिलाहरू उम्मेदवार हामीले दलित महिलाहरू उठाउन सकेनौँ नभएर त्यस कारणले त्यो विकल्पमा केही चाहिँ राखिदिनु पर्यो भन्दाखेरि हुन सकेन हामीले बारम्बार
पहिले नै हामीले जानकारी गरेका छौँ पार्टीका नेताहरूलाई निर्वाचन आयोगलाई सबैलाई जानकारी गर्दा गर्दै पनि कमी कमजोरी भयो यो दलकै कमी कमजोरी भएको छ हामीले त सजग गराएका हौँ हामीले अघि नै भनिसक्नुभयो पुष्पाजीले हामीले त एउटा सिफारिस गर्ने हो हामीले भन्ने मात्रै हो त्यो टिकट दिने भनेको पार्टी पुरुष नेताहरूले नै हो पुष्पा म्याम जस्तो यहाँसम्म आउन पनि हामीले चुनौती त धेरै यो निर्वाचनको सेरोफेरोकै त्यहाँभन्दा अगाडिको प्रसङ्गमा म अहिले जोडिनँ हामीसँग समय छोटो छ हामीले चुनौतीहरू पनि भोग्यौँ होला नि होइन कस्ता चुनौतीहरू आए मलाई चाहिँ पहिलो चुनौती त अब यो कानुनहरू बनाउँदाखेरि संविधानहरू बनाउँदाखेरि महिला मैत्री बनाउनको लागि व्यापक हामी तयारी चाहिँ पहिलेदेखि एउटा तयारी र यसमा अध्ययनहरू गर्न अत्यन्त आवश्यक छ जस्तै भर्खरै कुरा भयो कि यदि प्रमुखमा वा मेयरमा 50% महिलाहरूको मैले त्यहाँ पनि जोड्न खोजेँ र दोस्रो कुरा के देख्यो भने त्रुटिमा अर्को के अनुभवबाट के आयो भने जुन स्थानीयको ठाउँ त्यहीँको मतदाता हुनु पऱ्यो त्यहीँको वार्डको मतदाता हुनु पऱ्यो भन्ने कारणको परिणाम के भने दलित महिलाहरू जुन हाम्रो समाजमा हामी स्थापित गर्न खोजेको थियौँ यो एकदम धेरै ठुलो एचिभमेन्ट हो हाम्रो उपलब्धि हो होइन दलित महिलाको नेतृत्व स्वीकार गर्ने समाज तयार गरियो अहिले यो स्थानीय सरकारबाट तर के भने त्यहीँको लोकल भोटर हुनुपर्दछ भने जुन कानुनमा लेखियो त्यसले गर्दा के भने एउटा संसदभन्दा पनि त्यो अलिकति बढी सङ्कुचित भएर त्यहाँ सिट गुमाउनु पऱ्यो एउटा त्यो अर्को के देखियो भन्दाखेरि अहिलेको स्थानीय सरकार चुनावमा के देखियो भने जुन किसिमको हिजोको संविधान सभा वा संसदमा धेरै पैसा खर्च हुन्छ चुनावमा महिलाहरूलाई जानलाई गाह्रो हुन्छ भन्ने थियो अहिलेको स्थानीय सरकारमा पनि के देखियो भन्दाखेरि यति धेरै पैसा र यति धेरै त्यहाँ चुनावी अभियानमा यति धेरै यस्ता कुराहरू देखियो कि भोलि गएर महिलाहरू चुनावमा जानको लागि एउटा सहज वातावरण बनाउनको लागि निर्वाचन भनौँ वातावरण चाहिँ महिला मैत्री बनाउन अत्यन्त आवश्यक छ त्यो पनि एउटा लेसन लर्न भयो तेस्रो चाहिँ पार्टी के सिक्यो भने वास्तव महिलाहरू गर्न सक्छन् है चुनाव लड्न सक्छन् भोट लिन सक्छन् जनताको माझमा जान सक्छन् भनेर भोलिको प्रदेश सभा र केन्द्रीय सभा राजनीतिक प्रतिस्पर्धा गर्न उनीहरू सक्छन् भन्ने कुरा त्यो परिणामबाट देखिसक्यो र भोलिको दिनमा चाहिँ अब प्रदेश र सङ्घको चुनावमा महिलाहरू अब चुनावमा जानको लागि बाटो खोल्यो र चौथो के देखियो भने अहिलेको जुन उपमेयर र उपाध्यक्षहरूलाई न्यायिक समितिको अध्यक्ष बनाएको छ त्यो धेरै ठुलो चुनौती हो अवसरभन्दा पनि चुनौती बढी देखियो अमृत मानकोमा आएँ म तपाईँले चाहिँ चुनौती के चाहिँ अनुभव गर्नुभयो अर्थात् भोग्नुभयो महिला नेतृत्व स्थापित गराउनलाई यो स्थानीय तहको निर्वाचनको सिलसिलामा मैले अघि थोरै भने राजनीतिक नेतृत्व मात्रै अहिले निर्माण गरेका छौँ हामीले बाँकी काम गर्न बाँकी नै छन् र रूपान्तरणका विभिन्न अवयवहरू त्यहाँ बाँकी नै छन् भन्ने अर्थमा हामीले अहिले अवसर सँगसँगै जो चुनौतीलाई हामीले अङ्गीकार गरिराखेका छौँ स्वीकारिरहेका छौँ त्यसमा यो पुस्तालाई ठुलो चुनौती छ भन्ने हामी लाग्छ हामीभन्दा अगाडिको पुस्ताले गर्दै नगरेको हाम्रो लैङ्गिक सवालमा हेर्दा र आगामी पुस्ताको लागि हामीले बाटो फराकिलो गरेर जानुपर्ने यो पुस्ताको जो काम छ त्यस कारण अब कुनै एकजना पुरुष त्यहाँ असफल भयो भने ऊ व्यक्ति असफल हुन्छ र व्यक्ति फल्ला असफल भयो भनेर उसलाई लिने हुन्छ सिङ्गो पुरुषले गर्दा सकेन भन्ने चाहिँ त्यहाँ आउँदैन तर महिला जो महिलाहरूले पहिलोचोटि नेतृत्व लिँदैछन् समाजको त्यो पनि हजारौँ सङ्ख्यामा र उनीहरूको चुनौती चाहिँ सिङ्गो समुदायलाई पनि चुनौतीपूर्ण छ तपाईँले भोग्नुभएको कुरा खास गरी पार्टी पङ्क्तिबाट निर्णय गराउने टिकट दिनेदेखि लिएर चुनावको खर्चहरूदेखि लिएर त्यो सिलसिलामा आइपर्ने अन्य समस्याहरू मैले त्यो पाटोमा चाहिँ अलिकति बुझ्न खोजेको त्यसरी हेर्दाखेरि महिला नेतृत्वको उम्मेदवारी नि गर्ने क्रममा हामी सबै मिलेर यो कानुन निर्माणको सन्दर्भमा अघि गोमाजीले भन्नुभयो जस्तै गरी पहल गरे हो तर पार्टीको हकमा हेर्दाखेरि चाहिँ हामीले त्यो धेरै प्रेसर चाहिँ गर्नु परेन जो कि धेरै हाम्रो प्रमुखहरू निर्माण गर्ने क्रममा हाम्रो पार्टीले दिएको भन्ने कुरा किनकि यो यो कुरामा चाहिँ म धेरै घमण्ड चाहिँ गर्दिनँ मैले तर वास्तविक यथार्थ के हो भने इच्छुक महिलाहरूलाई टिकट दिलाउनलाई तपाईहरूलाई त्यति सङ्घर्ष गर्नु परेन पार्टीभित्र हामीले ध्यान आकर्षण गर्ने कुरामा सामान्य अब व्यक्ति व्यक्ति भेट्दाखेरि ल यो चाहिँ हुनुपर्छ है हाम्रो पार्टीले नै वर्ग जाति क्षेत्र लिङ्गको सबभन्दा बढी कुरा उठाउने त्यहाँदेखि हाम्रो महिला चाहिँ उम्मेदवार कम हुनुहुन्न भन्नेमा व्यक्तिगत रूपमा त हामीले लबिङ गऱ्यौँ होला तर संस्थाको ढङ्गले हामी गएर त्यो धेरै गर्नु पर्ने स्थिति भएन बरु चाहिँ हामी उम्मेदवार लड्न सक्षम हुनुपर्छ है भन्ने कुरामा अलिक बढी हाम्रो हाम्रो महिला सङ्गठन चाहिँ महिला साथीहरूलाई तयार पार्नलाई अलिक बढी हाम्रो मेहनत पर्यो र उठ्नुपर्छ है भन्ने त्यही कुरा अघि पुष्पाजीले जोड राख्नुभयो यो चुनाव असाध्यै महँगो हुँदो रहेछ महिलालाई पैतृक सम्पत्ति पनि नहुने र उसको जो हिजोदेखिको शिक्षामा पनि विभेदका कारणले शैक्षिक रूपमा नहुने हुँदाखेरि चाहिँ
उसले एउटा सदस्यको उम्मेदवार हुन पनि जति खर्च हुन्छ त्यो असाध्यै खर्चिलो भएर अहिले हामीले नयाँ बस थालनी गर्न जरुरी भएको छ। म गोमादेव केटाज्यूकोमा आएँ। अब चाहिँ महिलाहरूका जुन महिला जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ र ती चुनौतीलाई सामना गर्नको लागि हामीले के गर्नुपर्छ? ठुलो चुनौती छ, उहाँहरू चाहिँ एउटा समुद्रमा पस्नुभएको छ, त्यस कारणले अब धेरै अब न्यायाधीशहरू हुँदै हुनुहुन्छ, मुद्दा मामलादेखि लिएर सारा चिज अहिले महिला हिंसाका घटना घटेका छन्, बोक्सीका घटना घटेका छन्, दाइजो प्रस्थाका घटना घटेका छन्, यो थुप्रै घटनाहरू अहिले पनि छन्। त्यो आउने स्थानीय सरकारका जनप्रतिनिधिहरू महिलाहरूले चाहिँ ती विकासका कुरा त छुट्टै छँदैछन्, विकासको कुरा सँगसँगै त्यसलाई जोडेर त्यो जुन हिंसाहरू घटेका छन् अहिले समग्र देशभरि नै न्याय समितिको संयोजक चाहिँ हैन उपप्रमुख अथवा उपाध्यक्ष हुनुहुन्छ, त्यसमा चाहिँ 90% महिला हुने भावनाले त्यसको जिम्मेवारी उहाँले कसरी पूरा गर्ने भन्ने एउटा सबभन्दा ठुलो चुनौती त्यो भयो। त्यो चुनौती हो। दोस्रो चुनौती भनेको अब उनीहरूलाई कसरी स्थापित गर्ने, उहाँहरूलाई कसरी स्थापित गर्ने, ओरिएन्टेसन गरेर प्रशिक्षण गरेर हुन्छ कि जुन उहाँहरूको कुर्सी छ त्यसलाई चाहिँ कसरी स्थापित गर्ने, महिलाहरूले यस्तो राम्रो काम गरे है भोलि महिलाहरूलाई मेयरमा नै उठाउनु पर्छ र उपाध्यक्ष अध्यक्षमा पनि उठाउनु पर्छ भनेर हामीले चाहिँ ट्रेनिङहरू देशभरि नै हामीले ट्रेनिङको योजनाहरू बनाएको छौँ। भोलि भ्रष्टाचारमा मोचेला, भोलि कर्मचारीले चाहिँ झुक्क्याइदिएला कतै होइन, कोही त अलिक कम पढेका पनि हुनुहुन्छ नि, कसरी चाहिँ लटपटाइदिएला, भोलि चाहिँ महिलाहरू चाहिँ त्यो ठाउँमा गयो भनेदेखि कसरी चाहिँ उनीहरू चाहिँ चोखो भएर निस्किने, कसरी चाहिँ स्कलङ्क भएर निस्किने, त्यो बाटोतिर हामी अनेमसँगले अखिल नेपाल महिला सङ्घले चाहिँ हामीले चाहिँ महिलाहरूलाई केन्द्रमा दिने अनि जिल्ला जिल्लामा र प्रदेशमा चाहिँ ओरिएन्टेसन त्यो निरन्तर रूपमा अगाडि बढाउनु समय छोटो छ, म पुष्पा म्याडमकोमा योजनाहरू बनाएका छौँ। तपाईँलाई चाहिँ के लाग्छ चुनौतीहरू के हुन् त अब निर्वाचित महिला जनप्रतिनिधिहरूका अगाडि चुनौती के देख्नुहुन्छ तपाईँले? यो दोस्रोमा त्यसको समाधान कसरी हुन्छ? समग्रमा हेर्ने हो भने अहिलेको स्थानीय सरकार भनेको विकास र मान्छेको आकाङ्क्षालाई सेवा प्रवाह बढी अधिकारहरू अहिले प्रदान भएको छ र त्यो अनुसार गाउँमा जिल्लामा विकास होस् भनेर जनताको अपेक्षा र महत्त्वाकाङ्क्षा पनि बढेको छ र आफ्ना जितेका जनप्रतिनिधिहरूसँग धेरै ठुलो आशा र भरोसा बढेको छ। तर अहिले राज्यको रूपान्तरणमा स्थानीय सरकार हामीले संस्थागत रूपबाट स्थापित गर्न जरुरी छ र अहिले हेर्दै जाने भने तपाईँले सोधेको प्रश्न मात्रै म कहाँ जोड्न खोजेँ भने अहिले हामीले अवसर त पायौँ, जस्तो महिलाहरू 90% उपमेयर वा उपाध्यक्षमा त गइयो, तर सबभन्दा पहिला आफूले आफ्नो भूमिकाबाट आफ्नो पहिचानलाई स्थापित गर्नको लागि त्यो अधिकारलाई बढीभन्दा बढी सदुपयोग गर्नु पऱ्यो। त्यसको लागि पहिला मेरो अधिकार के छ, कतिसम्म छ र मैले आफ्नो भूमिकालाई आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्छु भनेर आफूलाई पहिलो आफूलाई तयारी गर्न जरुरी छ। पहिला आफूलाई तयार गर्न जरुरी छ र त्यसपछि मलाई के लाग्छ भने अहिले जनताको माझबाट महिलाहरू यति धेरै मात्रामा विजय भएर गइसकेपछि महिलाहरूले केही गर्न सक्छ नै भनेर आफूलाई उदाहरणको रूपमा प्रस्तुत गर्नको लागि केवल स्थानीय सरकारको संरचना मात्रै बनाउने होइन, अहिले कस्तो देख्यो भने स्थानीय सरकारमा त्यहाँ कुन कुन कार्यालय खोल्ने, करोडौँ पैसा गयो एउटा नगरपालिका गाउँपालिकामा भन्ने आइराखेको छ। त्यो मात्रै होइन, जनताको आशा भरोसा भनेको विकासको लागि र जनताले खोजेको सेवा प्रवाह गर्नको लागि त्यो योजनालाई र लगानीलाई मिलाएर जनताको सेवा प्रवाहमा पनि आफूलाई बढी हुम्मिनुपर्ने आवश्यक देखिन्छ। दुईवटा तेस्रो के देखिन्छ, हाम्रो जस्तो पितृसत्तात्मक समाज जहाँ अहिले पनि महिलाहरू विभेद र हिंसाको शिकार भइराखेका छन् र आर्थिक, सामाजिक, राजनीतिक, न्यायिक रूपबाट पनि न्याय प्राप्त गर्न सकेका छैनन्, त्यही भएर अहिले न्यायिक समितिको अध्यक्ष हुँदै गर्दाखेरि अब त्यो तलबाट हामी भन्छौँ नि ग्रास रुट डेमोक्रेसी, अब तलबाट हिजोसम्म हामी के भन्थ्यौँ, नेपाली जनताले यो परिवर्तन, यो लोकतन्त्रको अनुभूति गर्न सकेनन् भन्थ्यौँ, अब यही स्थानीय सरकारबाट के भने गाउँका महिलाहरू, गाउँका जनताहरूले अब डेमोक्रेसीको अनुभूति, ग्रास रुट डेमोक्रेसीको अनुभूति उहाँहरूबाट सुरु हुनुपर्छ र त्यसको लागि न्यायिक समितिमा बसेको हाम्रा बढीभन्दा बढी उपमेयर उपाध्यक्ष महिला भएको हुनाले कम्तीमा महिलाहरूको विभेद र हिंसासँग जोडिएका जति पनि मुद्दाहरू छन् त्यसमा त्यहाँका महिलाहरूले न्याय प्राप्त गर्नुपर्छ, राहत प्राप्त गर्नुपर्छ, क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र त्यसको परिणामस्वरूप उहाँहरू सामाजिक, आर्थिक, राजनीतिक रूपबाट सबल हुनेतिर
बाटो खोल्दिनको लागि पनि ती महिला प्रतिनिधिहरुको ठूलो भूमिका चाहिँ रहन्छ त्यो सामर्थ्य बनाउनको लागि नेपाली कांग्रेसले के गर्दैछ अब यसको लागि हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक समाप्त भयो 3-4 दिन कन्टीन्यु चल्यो र त्यहाँ पनि यो छलफल चल्यो कि वास्तवमा महिला मात्रै हैन पुरुष विजेताहरुलाई पनि आफ्नो अधिकार क्षेत्रको बारेमा त्यति धेरै जानकारी छैन राजनीतिमा चाहिँ गरि तर आज तर प्रमुख रूपमा प्रमुख रूपबाट त्यो भएको हुनाले र महिला नेतृत्वलाई स्थापित पनि गर्नु पर्यो र त्यसको लागि हामीले केन्द्रीय समितिमा हाम्रो छलफल चल्यो कि अब पार्टीले आन्तरिक रूपबाट पनि र पार्टी बाहिरका त्यस्ता किसिमका सामाजिक सञ्जालहरूसँग मिलेर भए पनि कम्तीमा अधिकारको बारेमा प्रशिक्षणहरू दिने र गएर कम्तीमा 7-8 प्रदेशका त्यहाँका महिला जितेका महिलाहरूलाई पार्टीभित्रका महिलाहरूलाई पहिला प्रारम्भ गर्नुपर्छ र त्यसपछि साझा मुद्दा बनाएर अरू पार्टीहरूसँग मिलेर भए पनि सबै किन विकास भनेको त सबैले मिलेर गर्ने हो किनभने कतिपय ठाउँमा के देखियो भने प्रमुख एउटा पार्टीको उपप्रमुख अर्को पार्टीको छ प्रशिक्षण र क्षमता विकास क्षमता विकास र अधिकारको लागि चाहिँ जानकार बनाउने भन्ने किसिमको कार्यक्रम पहिलो चरणमै अब तयार गर्नुपर्दछ भनेर त्यो निर्णय पनि भएको छ र त्यो अनुसार पार्टीले आफ्नो कार्यक्रमहरू तय गर्दैछ अमृता म्याडम तपाईँ चाहिँ के देख्नुहुन्छ चुनौती सबभन्दा पहिला चुनौतीमा एकदम बुदागत रूपमा उहाँहरूले भनेका बाहेक थप अहिलेको विकास निर्माण समृद्धि रूपान्तरणको एजेन्डालाई लिड गर्ने मात्रै होइन कि पुरा नयाँलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्न जो नयाँ सिस्टमको जग बस्दैछ त्यसको आधार बनाउने पनि उहाँहरूको जिम्मा छ जस्तो लाग्छ भनेपछि त कार्यपालिकामा त त्यहाँ धेरै कम हुन्छ हेर्नुहोस् है न्यायपालिका अहिले हातमा आयो धेरै सिक्ने मौका पायो तर कार्यपालिकामा त व्यवस्थापिका पनि कमै हुने भयो कार्यपालिका पनि कम हुने स्थिति जो देखिया छ अझै महिलाहरूले उसको क्षमता बढाउने कुरादेखि लिएर धेरै चुनौतीहरू त्यहाँ देखिन्छ तपाईँको पार्टीले के गर्दैछ हाम्रो पार्टीले अहिले भदौको 2-3-4 चाहिँ सिङ्गो प्रतिनिधिहरूलाई ल्याएर चाहिँ त्यसको ओरिएन्टेसन गर्दैछ त्यसभित्र अनिम सङ्क्रान्तिकारले महिलाहरूलाई छुट्टै खालको फेरि प्रशिक्षण चाहिन्छ भने हाम्रो अनिम सङ्क्रान्तिकारले विश्वास राख्छ किनभने महिलाहरू हिजोदेखि सबै हिसाबले पछाडि पारिएका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक रूपले पछाडि पारिएका हुनाले उनीहरू छुट्टै खालको सङ्गठन छुट्टै खालको कोच छुट्टै खालको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने मान्यता राख्ने हुनाले हामीले पनि त्यस बिचमा हामी बैठक बस्दैछौँ अब महिलासँग र छुट्टै एउटा हाम्रा महिलाहरू सक्षम हुन् र भ्रष्टाचार मुक्त जनताले अहिले जो विकास निर्माण सेवाको अपेक्षा गरेका छन् लोकतन्त्रको वास्तविक समावेशी लोकतन्त्रको अभ्यास हुन सक्ने खालको हाम्रो महिलाबाट जाओस् भन्ने कुरामा हाम्रो क्रान्तिकारी चिन्तित र खुसी दुवै छ समय र जुन विचारका लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम एटुङ्ग्याउँछौँ हामीलाई पनि बिदा दिनुहोस् नमस्कार